शाहको नेतृत्वमा भएको नेपाल राष्ट्र बैंकले जति पनि पोलिसी ल्याएको थियो, जस्तो 4/12 क्याप होस्, सिसिडी र सिडी बनाउने कुराहरू होस्, जति पनि जस्तो पोलिसीहरू आएको थियो, त्योमा पनि अब आउने नेतृत्वले चाहिँ फेरि चाहिँ पुरानै व्यवस्था गर्छ कि अथवा त्यस्तो खालको अवस्था आउँछ कि भन्ने खालका जिज्ञासाहरू केही साथीहरूले गर्नुभएको रहेछ। यो विषयमा थोरै संक्षेपमा तपाईलाई के लाग्छ भन्ने एक लाइनको टिप्पणी भए पनि हुन्छ हैन, त्यो सुनौँ, त्यसपछि फेरि थप हामी छलफल अगाडि बढाउँला। म हेमन्त सरबाट यो टिप्पणीमा खास गरी यो जिज्ञासा धेरै साथीलाई लागेको कुरा चाहिँ अब गभर्नरलाई हटाइदियो, अब उसले ल्याएको पोलिसी पनि चेन्ज हुन्छ कि भन्ने एउटा चाहिँ जिज्ञासा रहेछ साथीहरूलाई। त्यसमा के छ यहाँको विचार भनाइ के छ? ओके, थ्याङ्क यू। यसमा चाहिँ मैले एकदम छोटो कुरा राखेँ। राष्ट्र ब्याङ्क भनेको एउटा व्यक्तिले मात्रै निर्दिष्ट गर्ने निकाय चाहिँ होइन, यसका धेरै आफ्ना मान्यताहरू छन्। रिसर्च डिपार्टमेन्टबाट आएको डेटाले चाहिँ कुनै पनि पोलिसी इन्सिस्ट गर्नको लागि सपोर्ट गर्नुपर्छ। जसरी डेटा आउँछ, जसरी डेटा प्रोसेस हुन्छ, जसरी त्यो आउँछ, त्यही आधारमा चाहिँ त्यहाँको जिम्मेवार निकायले चाहिँ पोलिसी फर्मुलेट गर्ने हो। त्यो पोलिसी फर्मुलेट गर्दाखेरि 20 को 19 होला, होइन भने जोसुकै आए पनि त्यो पोलिसीमा चाहिँ सिग्निफिकेन्ट चेन्ज गर्न सक्दैन, मिल्दैन भनौँ न। अब सक्न त चाह्यो भने जे पनि गर्न सकिन्छ, त्यो अलग कुरा भयो। सिग्निफिकेन्ट पोलिसी चेन्ज गर्नको लागि आधार चाहिन्छ र त्यसको कारण समेत खुलाउन सक्नुपर्छ। त्यो भएर मेरो बुझाइमा चाहिँ नयाँ गभर्नर आउने बित्तिकै अथवा कसैलाई काम दिएर नयाँ हुने बित्तिकै पोलिसी चेन्ज हुँदैन। तर के हुन सक्छ भने केही रोकिएका अथवा कुनै एउटा ब्याङ्कले लिएर गएको फाइल राष्ट्र ब्याङ्कमा छ भने त्यो खुल्ला, कुनै आयात गर्नको लागि राष्ट्र ब्याङ्कबाट लिनुपर्ने अनुमति ती कुराहरूमा ल अनुमति दिउँ न त भन्ला, अथवा केही यस्ता कुराहरू आउने जाने कुराहरूमा जुन पेमेन्टको कुराहरू छ ती कुराहरूमा चाहिँ चेन्जेस हुन सक्छ। तर समग्र पोलिसी चाहिँ पोलिसी चेन्ज गर्नुपर्ने जस्टिफाइड रिजन बाहेक चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। थ्याङ्क यू। धन्यवाद हेमन्त सर। यही विषयमा थोरै टिप्पणी म यसैमा एउटा कुरा मोहन सर, मैले हजुरलाई यसैमा हजुरले जोड दिनुभयो। मैले त्यो हेमन्त सरलाई जोड्न खोजेँ, त्यो सिसिडीबाट सिडी त्यो के थियो, त्यसलाई के चेन्ज गर्न सक्छ होला त हेमन्त सर? सरी है मोहन सर, मैले बिचमा यही क्वेसनमा जोड्न खोजेँ हेमन्त सरलाई, प्लिज। त्यस्तो छ, हामी क्रेडिट क्रिएसन कति जान दिने र त्यसले के गर्ने भनेको इकोनोमीलाई कुन लेभलमा राख्ने भन्ने कुरा चाहिँ पोलिसीले गाइड गरिरहेको हुन्छ। यो वर्ष चाहिँ जम्मा जम्मी क्रेडिट क्रिएसन चाहिँ 18-20% बढ्ने, अरू डिपोजिट भनेको ब्रोड मनी सप्लाई पनि त्यही रेन्जमा, ठ्याक्कै नम्बर चाहिँ अहिले मलाई याद भएन, त्यो खालको प्लान थियो। तर त्यो प्लानमा के देखियो भने सँगसँगै ब्यालेन्स अफ पेमेन्टलाई पनि म्यानेज गर्ने कुराहरू थियो। भुक्तानी सन्तुलन लगभग 1 वर्षको लागि पुग्ने बराबरको आयात धान्ने बराबरको भुक्तानी सन्तुलन, रिजर्भ फरेन करेन्सी रिजर्भ भएको अवस्थामा मोनेटरी पोलिसी फर्मुलेट गर्दै गर्दाखेरि 7 महिनाको आसपासमा घटिसकेको थियो, 8-9 महिनाको आसपासमा घटिसकेको अवस्था थियो। त्यसलाई ब्यालेन्स गर्ने कहाँबाट त भन्दाखेरि जहाँ जहाँ इम्पोर्ट हुन्छ त्यो ठाउँमा क्रेडिट क्रिएसन हुन नदिने विकल्प त्यही हो है। राष्ट्र ब्याङ्कले त्यही काम गरायो। यो आजको रिस्कलाई कम गर्नको लागि त्यति बेला क्रेडिट क्रिएसन भएर त्यो क्रेडिटले चाहिँ इम्पोर्ट नबढोस् भन्नको लागि मनी सप्लाई कुन लेभलमा लाने त? मोनेटरिस्टहरूले के भन्छ भने भनेको स्टेडी इन्क्रिज इन मनी सप्लाई एउटा लेभलमा, त्यो टार्गेटेड लेभलमा इन्क्रिज गर्यो भने इकोनोमिक ग्रोथ एचिभ गर्न सकिन्छ। होइन भने त्यसले चाहिँ या त प्राइस लेभलमा इम्प्याक्ट पार्छ अथवा इम्पोर्ट अरू कुराहरूमा इम्प्याक्ट पार्छ र टोटल प्रोडक्टिभिटी चाहिँ इन्क्रिज गर्दैन भन्ने कुरा चाहिँ जुन हामीले एमबी इज इक्वल टु मनी सप्लाई इन्टु भेलोसिटी इज इक्वल टु प्राइस इन्टु आउटपुट अथवा इन्कम भनेर जुन इकोनोमिक्सको एउटा इक्वेसन हेऱ्यौँ, त्यही कुरामा डिपेन्ड गर्छ भन्ने हिसाबले चाहिँ पोलिसी फर्मुलेट भएको हुन्छ। त्यो भएर सिसिडीबाट सिडीमा लान सक्छ अथवा सक्दैन, अथवा सिडीबाट सिसिडी जान सक्छ कि सक्दैन भन्ने कुरामा जस्टिफाइड रिजन सहित जान सक्छ। तर सिसिडीबाट सिडीमा आउनुको पछाडिको एउटा रिजन चाहिँ, सिडीबाट सिसिडीमा जानुको एउटा रिजन चाहिँ के थियो? बीचमा जति बेला पुँजी वृद्धि गरियो, पुँजी वृद्धि गर्दाखेरि क्यापिटल एडुक्वेसी सिग्निफिकेन्ट हुँदा हुँदै पनि क्रेडिट क्रिएसन गर्न सकिएन।
त्यो भएर क्रेडिट क्रिएसन गर्ने बाटो दिनुपर्छ। टार्गेटेड मनी सप्लाई जुन ब्रोड मनी सप्लाई जुन लेभलको टार्गेट गरेको थियो त्यो लेभलमा पुगेन भने त्यो खालको एउटा टुल्स चाहिँ एउटा वेभर दिएर राष्ट्र ब्याङ्कले गएको हो। गर्न नसक्ने भन्ने हुँदैन, गर्न सक्छ। तर गर्नको लागि जस्टिफाएबल रिजन के भनेर भन्दाखेरि अहिले क्रेडिट क्रिएसन भएन, क्रेडिट क्रिएसन गर्नलाई मात्रै बाटो खोलिदिउँ भन्ने हो भने ब्यालेन्स अफ पेमेन्ट कहाँबाट म्यानेज गर्ने त? फरेन करेन्सी रिजर्भ कहाँबाट व्यवस्थापन गर्ने त? त्यसले जुन क्रेडिट क्रिएसन हुन्छ त्यसको जोखिम चाहिँ हामी अहिले चाहिँ हेर्दाखेरि चाहिँ म त के भन्छु भने त्यो मुतको तातोमा रमाउने कुराहरू चाहिँ अलि धेरै हामी भनेको मैले कसैलाई इन्डिकेट गरे होइन, म आफै पनि त्यो खालको अलिकति अल्पकालीन कुराहरूमा हामी बढी फोकस भयौँ। तर दीर्घकालीन त्यसको असर के हुन्छ भनेर हेरेनौँ कि जस्तो लाग्छ। त्यो भएर राष्ट्र ब्याङ्कले लिएका केही नीतिहरू अब त्यो 4/12 ल्याउँदा अथवा अरू केही ल्याउँदाखेरि आधार स्पष्ट पारेन भन्ने कुराहरूमा मेरो पनि विमति हो। तर यदि राष्ट्र ब्याङ्कले आधार र कारण सहित कुनै पोलिसी फर्मुलेट गरेछ भने त्यो आधार र कारण पहिले के उद्देश्यले आएको थियो, त्यसले उद्देश्य एचिभ भयो कि भएन भनेको मनिटरी पोलिसीको ट्रान्समिसन जुन छ मेकानिजम, त्यो मेकानिजमले कसरी काम गर्यो र के भयो भन्ने कुरा जस्टिफाई गरेर मात्रै पोलिसी चेन्ज गर्न सकिने भए हुँदाखेरि यति सहजै तरिकाले चाहिँ चेन्ज गरेर नआउलान् जस्तो लाग्छ। किनभने पोलिटिसियनलाई चाहिँ डिसिजन चेन्ज गर्न सजिलो हुन्छ, किनभने त्यो पब्लिकसँग डाइरेक्ट टच हुने खालका डिसिजन गरिदिए पुग्छ। तर टेक्नोक्रेट्सहरूलाई चाहिँ त्यसरी लिएर जान अलिक गाह्रो हुन्छ, किनभने राष्ट्र ब्याङ्क भनेको राजनीतिक निकायले लिड गर्ने अर्गनाइजेसन होइन र राष्ट्र ब्याङ्क एउटा गभर्नरले कुनै काम गर्दै गर्दाखेरि नेपालको अवस्था मात्रै हेरेर पुग्दैन। उसले गर्दै गरेको पोलिसीले चाहिँ इन्टरनेसनल मार्केटको पर्सेप्सन के रहन्छ, अनि आइएमएफ लगायतबाट हामी क्रेडिट फेसिलिटी एक्सर्साइज गरिरहेछौँ भने त्यो क्रेडिट फेसिलिटी एक्सर्साइज गरिराखेको बेलामा आइएमएफले हामीलाई कसरी हेर्छ? किनभने हाम्रो पोलिसीहरू त हामीहरूले मात्रै चाहेर पनि मोनिटरी पोलिसी बन्दैन। त्यहाँ आइएमएफ ले गाइड गरेका कुराहरूभन्दा हामी बाहिर जान सक्दैनौँ। भलै आइएमएफ रेगुलेटरी अर्गनाइजेसन होइन, उसले फेसिलिटेसन मात्रै गर्ने हो, तर उसको सपोर्ट हामीहरूलाई सधैँ चाहिने भएको हुँदाखेरि उसको धारणाभन्दा विपरीत गएर राष्ट्र ब्याङ्कले पोलिसी पनि फर्मुलेट गर्न सक्दैन। र जति जति बाहिर हल्ला आएका छन्, ल मन्ट्री पोलिसी फर्मुलेट गर्दाखेरि प्रधानमन्त्रीसँग सल्लाह गरेन, अर्थमन्त्रीसँग सल्लाह गरेन, कोसँग गरेन। गभर्नरले कुनै पनि पोलिसी बनाउँदै गर्दाखेरि अर्थमन्त्रीको निर्देशन अथवा प्रधानमन्त्रीको निर्देशन मानेर गभर्नरले पोलिसी फर्मुलेट गर्ने हो भने हामीले राष्ट्र ब्याङ्कलाई बन्द गरिदिए हुन्छ, अर्थ मन्त्रालयको एउटा महाशाखा बनाइदिए हुन्छ। 58 सालको कानुन यत्तिकै आएको होइन। त्यो भएर म चाहिँ यो कुरामा त्यति कन्भिन्स हुन सकेको छैन सर, तर गर्नै नसकिने भन्ने चाहिँ हुँदैन। हस्, थ्याङ्क यू। धन्यवाद छ हेमन्त सर। म यसैको विषयमा संक्षिप्त टिप्पणी, एकदम लामो होइन, छोटो, कमल सरको पनि सुन्न चाहन्छु। तपाईँलाई के लाग्छ, त्यस्तो पुराना पोलिसी फेरि आउन सक्ने सम्भावना देख्नुहुन्छ अथवा छैन? जस्ट टिप्पणी। कमल सर निस्कनु भयो। म विष्णु सरसँग टिप्पणी चाहन्छु, जस्ट छोटकरीमा सर। यो नेतृत्व चेन्ज हुँदा फेरि त्यही पुरानै पोलिसी आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ, तपाईँको पर्सनल विचार? अब यस्तो हेर्नुहोस्, अब नेतृत्व चेन्ज के कारणले गरियो भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ खुलेको छैन। हेर्नुहोस्, अब त्यो पोलिसी चेन्जेसहरू, अब 4/12 सम्बन्धी नीतिहरू चेन्ज गर्ला कि भन्ने मार्केटको जेनरल एक्सपेक्टेसन हो। मलाई जहाँसम्म लाग्छ 4/12 को नीति चेन्ज गरेर नगरेर खासै त्यस्तो सिग्निफिकेन्ट डिफरेन्स चाहिँ आउँदैन। यसले एउटा सेन्टिमेन्ट पोजिटिभको काम चाहिँ गर्छ। तपाईको जसले लोन एमाउन्ट सिग्निफिकेन्ट रिड्युस गर्नुपर्ने, जसलाई प्रेसर छ, उनीहरूलाई चाहिँ राहत दिन्छ। उनीहरूले फोर्सफुल्ली सेयर चाहिँ बेच्नु पर्दैन। र यो नीति परिवर्तन गरेर पनि राष्ट्र ब्याङ्क चाहिँ होइन, तपाईँको भयङ्कर क्रेडिट एक्सपान्सन हुन्छ कि अनि त्यसपछि त्यसले समस्या निम्त्याउँछ कि भन्ने कुरामा डराउनु पर्ने आवश्यकता पनि छैन। किन भन्दाखेरि अल्टिमेटली जुन चाहिँ कन्सर्न हो राष्ट्र ब्याङ्कको अहिले, ब्यालेन्स अफ पेमेन्टको जुन कन्सर्न हो,
यो 4-12 को नीति चेन्ज गर्यो भने पनि त्यो क्यापिटलमै चाहिँ क्यापिटल मार्केटमै रिटेन हुने पैसा हो, क्यापिटल फर्मल सेक्टरमा रिटेन हुने पैसा, इन्फर्मल सेक्टरमा जाँदैन त्यो पैसा। त्यसले झन् चाहिँ पोजिटिभ इम्प्याक्ट ल्याउँछ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले यो ड्राकुनियन नीति भनेर भन्छु मैले त, यो 4-12 भन्ने कुराको स्पेसिफिक त्यसरी गर्नुपर्ने कुनै आवश्यकता नै थिएन र त्यो राष्ट्र ब्याङ्कले त्यसको उपादेयता के हो, के कारणले गरियो भनेर आजसम्म जस्टिफिकेसन दिन पनि सकिया छैन। त्यो जस्टिफिकेसन दिन नसकेको नीतिलाई चेन्ज गर्नु नै सबैभन्दा बेटर हो। मार्केट सेन्टिमेन्ट केही भए पनि पोजिटिभ हुन्थ्यो। त्यसले चाहिँ नयाँ पैसा आउँछ बजारमा, पैसाको ओहिरो लाग्छ भन्ने कुरा चाहिँ होइन कि जस्ट एउटा सेन्टिमेन्ट पोजिटिभलाई चाहिँ काम गर्छ भन्ने कुरा मात्रै हो मेरो भ्यू। अरू पोलिसी चेन्जेसहरूमा पनि यदि तपाईँको ओभरअल मार्केटको लिक्विडिटी सिचुएसन र अरू चिजहरूलाई एड्रेस गर्ने खालको कुनै खालको पोलिसिजहरू चाहिँ हुन्छ भने राष्ट्र ब्याङ्क फेरि एउटा व्यक्तिले मात्रै, गभर्नरको सोल डिसिजनले मात्रै चल्ने कुराहरू होइन। त्यहाँ पोलिसी मेकर्सहरू हुन्छन्। सर्टेन कुनै पोलिसी ल्याउनुभन्दा पहिला डिफ्रेन्ट डिपार्टमेन्टहरूदेखि लिएर डिफ्रेन्ट डेपुटी गभर्नरहरू सबैमा छलफल भएर एज अ कमिटीले ल्याउने पोलिसिज हो। यो सिङ्गल इन्डिभिजुअल व्यक्तिले ल्याउने पोलिसी चाहिँ होइन। त्यही भएर हामीले गभर्नरमाथि मात्रै ब्लेम गेम गरेर गभर्नरले नै ल्याएको भनेर हामीले भन्छौँ भने त्यो होइन, संस्थाले ल्याएको पोलिसी हो। संस्थाले सर्टेन कुनै पोलिसिजहरू ल्याउँदाखेरि केही सोचेर सम्झेर विचार गरेर नै ल्याएको होला भनेर हामीले भन्छौँ। सिग्निफिकेन्ट पोलिसिजमा चेन्ज होला जस्तो मलाई चाहिँ लाग्दैन। एउटा त्यही 4-12 को कुरा हो। 4-12 को कुरा यदि राष्ट्र ब्याङ्कले बुझ्ने हो भने मेरो आफ्नो इन्डिभिजुअल भनाइमा है, अब राष्ट्र ब्याङ्कले के सोचेर 4-12 ल्याएको थियो आई डोन्ट नो, अहिलेसम्म जस्टिफाई गरेको छैन। त्यो चिजलाई चाहिँ उसले चाहिँ होइन यो आवश्यक छैन भनेर भन्यो भने चाहिँ त्यो चाहिँ जस्टिफाइड नै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा त्यसको कुनै सिग्निफिकेन्ट अरू कुनै कुराहरूबाट फियर गर्नुपर्ने कारण छैन। 4-12 के अरे हटाइदियो भने त्यसले चाहिँ सिस्टमेटिक रिस्क ल्याउँछ कि भनेर डराउनु पर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ। अरू पोलिसी चेन्जेसहरूमा जस्तो अघि सिडी रेसियोबाट सिसिडी रेसियोमा जाने कि भन्ने कुराहरू चाहिँ अब त्यो तपाईँको क्रेडिट एक्सपेन्सन चाहिँ हामीलाई अहिलेको चिजमा चाहिँ क्रेडिट एक्सपेन्सनले तपाईँको त्यो प्रोडक्टिभ सेक्टरमा लागेर त्यहाँबाट चाहिँ ग्रोथ अचिभ गर्न सक्ने चिजहरू हो भने चाहिँ क्रेडिट एक्सपेन्सन हुनु जरुरी छ होइन। हामी जस्तै यही कन्ज्युमर इकोनोमी हो अनि त्यसपछि हामीले इम्पोर्ट गरेर सधैँ खाइराख्ने, आएको क्रेडिट जति ट्रेडमा मात्रै लाग्ने हो भने चाहिँ त्यो अब जति क्रेडिट एक्सपेन्सन गरेको छ त्योभन्दा बढी क्रेडिट एक्सपेन्सन गर्नु फेरि अलिकति घातकै हो। त्यस कारणले त्यो चिजहरूलाई अब पक्कै पनि राष्ट्र ब्याङ्कको नीति निर्माताहरूले चाहिँ राम्रो तरिकाले हेर्छन् र आवश्यक परेको पोलिसी रिफर्म्स चाहिँ गर्लान् भन्ने कुराहरू हो। र अर्को कुरा, गभर्नर आउने या जाँदै गर्दैमा चाहिँ सिग्निफिकेन्ट पोलिसीमा चेन्ज हुन्छ भन्ने कुरामा म बिलिभ गर्दिनँ। थ्याङ्क यू। धन्यवाद छ विष्णु सर। दुईजना सरहरूको टिप्पणी सुन्दाखेरि चाहिँ संक्षेपमा हामीले बुझ्न सक्ने कुरा के इन्डिभिजुअल कुनै फाइल चाहिँ अथवा कुनै संस्थाको फाइल अगाडि बढाउने सवालमा चाहिँ राष्ट्र ब्याङ्क सहज बनिदिन सक्छ, तर समग्र पोलिसी चाहिँ नेतृत्व चेन्ज हुँदैमा चाहिँ चेन्ज हुन सक्छ भने अपेक्षा गर्न सकिन्न भन्ने खालकै हामीले बुझ्छौँ। नवराज सर, यसैमा थप टिप्पणी तपाईँको संक्षेपमा। यही नै हो कुराहरू त। जस्तो अब कुनै नीति नियमहरू आउँदै गर्दा जुन बेलामा जे आवश्यक हुन्छ त्यो हिसाबमा नीति नियमहरू आउने हुन्। अब यो हाम्रो यो अब सिसिडीलाई सिडीमा ल्याउने कुरा चाहिँ अब इन्टरनेसनल प्र्याक्टिस हेरेर यसलाई पनि अलिकति जोखिमको हिसाबमा अथवा अलिकति फाइनेन्सियल ट्र्याकमा ल्याउनु पर्यो भन्ने हिसाबमा त्यो आयो, फरक कुरा हो। 4-12 को कुराहरू चाहिँ त्यो चाहिँ ब्याङ्कले, राष्ट्र ब्याङ्कले एउटा नीति बनाउँदै गर्दा उसले केही रिसर्च गरेर बनाएको होला। त्यो भनेको चाहिँ फेरि चेन्ज हुनै नसक्ने चाहिँ होइन है। जसरी यो सिसिडीलाई सिडीमा ल्याउँदाखेरि यो जुन तरिकाले ल्याएको छ, तर त्यसलाई कम्पेरिजन गरेर हामीले 4-12 मा हेर्ने हो भने चाहिँ 4-12 चाहिँ अबको जुन उनीहरूको रिभ्यू हुन्छ त्यसमा उनीहरूले चेन्ज गर्न सक्छन्। त्यो 4-12 चेन्ज गर्नमा चाहिँ त्यो सिसिडीलाई सिडीमा ल्याए जति त्यति गाह्रो छैन। तर यो समय अनुसार रिभ्यू गर्दै गर्ने कुरा, रिभ्यूमा अलिकति केही पोइन्टहरू ल्याएर त्यसैलाई फुक्का गर्ने अथवा त्यसलाई अलिकति इन्डाइरेक्ट रूपमा अर्को तरिकाले फेसिलिटेट गर्ने भन्ने कुराहरू चाहिँ फरक हुन्छ। तर पहिला ल्याएका कुरा खारेज गरेर म नयाँ ल्याउँछु अथवा पहिलाको कुरा चाहिँ अब मान्ने हुँदैन, त्यसलाई चाहिँ हामीले चेन्जै गऱ्यौँ भनेर चाहिँ
चेन्ज हुँदैन। एउटा कुनै पनि संस्थाको प्रमुख बस्ने अथवा राष्ट्र बैङ्कको गभर्नर भनेको चाहिँ उनले केसम्म गर्न सक्छन् भने विभिन्न नीति नियमहरू बनाउँदै गर्दा अथवा जुनसुकै प्लानहरू बन्दै गर्दा अन्य टिमहरूले बनाएका कुराहरूमा त्यसलाई कार्यान्वयन गर्ने नगर्ने अथवा ती कुराहरूलाई पास गरेर अगाडि बढाउने नबढाउने डिसिजन दिने कुरामा उनले होल्ड गर्न सक्छन्। तर सम्पूर्ण नीति चाहिँ तलदेखि माथिसम्म गभर्नरले मात्रै हेरेर बनाउँछ र उसैको हातमा सबै हुन्छ भन्ने चाहिँ होइन। गभर्नर भनेको एउटा राष्ट्र बैङ्क चाहिँ ब्याङ्कहरूको संरक्षक भए जस्तो गभर्नर भनेको राष्ट्र बैङ्कको संरक्षक हो। उसले चाहिँ त्यसलाई आफ्नो तरिकाले चलाउने हो। तर त्यो गर्दैमा चाहिँ अब यो अहिलेको स्थिति त अब अलिकति हामीले अन्यलमै छौँ हामी। हेर्नुहोस् है, अब यो भोलि उनी नै पुनर्बहाली भएर आउन पनि सक्छन् अथवा नआउन पनि सक्छन्। यी नीतिहरूमा चाहिँ जे चिजहरूमा अहिले हामी अब पुरानो गभर्नरले गरेका कामहरू सबै अब यी रद्द हुने भए नयाँ आएर गरे, त्यो चाहिँ बिल्कुलै होइन है। त्यो नहुनु, त्यो हुँदै होइन, त्यो गर्न मिल्दैन। त्यो राष्ट्र बैङ्कले ल्याएका नीति हुन्। त्यो गभर्नर कुनै एउटा व्यक्तिले भन्दा पनि राष्ट्र बैङ्कले ल्याएको नीति हुँदाखेरि त्यो बैङ्क एउटा जुन संस्थाप्रति हामी सबैको एउटा विश्वास छ, त्यो तरिकाले काम गर्ने संस्थाले यति हल्का रूपमा चाहिँ निर्णयहरू परिवर्तन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। थ्याङ्क यू। धन्यवाद सर। ओम सरले संक्षेपमा केही राख्नुहुन्छ यही विषयमा? सायद ओम सर बाहिर हुनुहुन्छ। अब यसलाई यतिकै राखौँ। मैले हेमन्त सरसँग फेरि जान चाहे इन्सुरेन्सको विषयमा। इन्सुरेन्सको पुँजी वृद्धिको विषयमा हामी थुप्रै पटक छलफल गरेका थियौँ। यो अगाडिका छलफलहरू विभिन्न क्लब हाउसमा पनि विभिन्न खालका टिप्पणीहरू भएका थिए। सबभन्दा पहिला त पुँजी वृद्धिको पोलिसी ल्यायो र त्यो सँगसँगै 1 महिनाभित्र कार्ययोजना पेश गर्नु भन्ने खालका कुरा आइसकेपछि मिडियामा विभिन्न किसिमले टिका टिप्पणी पनि भए र त्यसमा हामीले पनि छलफल गऱ्यौँ, विभिन्न किसिमका आकलन गऱ्यौँ। अहिले एउटा मिडियामा बीमा समितिको अध्यक्षको इन्टरभ्यू आएर छ, उनले प्रष्ट शब्दमा चाहिँ सबभन्दा फर्स्ट जोड चाहिँ यदि तिमीहरूको इल्ड राम्रो छैन भने तिमीहरूले अरू दायाँ बायाँ नहेर राम्रो इल्ड हुनेसँग मर्ज गरेर बिजनेस ग्रोथ गर, 1 नम्बर। 2 नम्बर, तिम्रो राम्रो बिजनेस छ, बोनस देऊ, अरू काम गर, पुँजी बढाऊ। 3rdमा मात्रै हकप्रदको कुरा आउन सक्छ भन्ने किसिमले प्रष्ट 3टा चाहिँ उनले कुरा राखेको देखिन्छ हैन। अब यो समग्र यिनको इन्टरभ्यू, यिनको भनाइ हेर्दाखेरि चाहिँ हामीले जस्तो मर्जलाई नै बढी जोड दिन खोजेको भन्ने देखिन्छ हैन। अब हेमन्त सर, इन्टरनेसनल प्र्याक्टिस अथवा अरूहरूको साथै यो जब पोलिसी आएको थियो त्यतिखेर थुप्रै साथीले के टिप्पणी गर्नुभएको थियो नि, सामान्य अरू कम्पनी मर्ज गरे जस्तो बीमा कम्पनी मर्ज गर्न गाह्रो छ, नन लाइफलाई गरे पनि लाइफलाई अझ गाह्रो छ भन्ने खालको टिप्पणीहरू चाहिँ धेरै साथीले गर्नुभएको थियो हैन। तर समग्र राज्यको पोलिसी चाहिँ मर्ज नै जोड दिनको लागि ल्याए जस्तो चाहिँ उहाँको इन्टरभ्यूको आशय बुझिन्छ। कति सहज छ यो मर्जको कुरा चाहिँ, इन्सुरेन्स मर्जको कुरा चाहिँ नेपालमा? ओके, थ्याङ्क यू। म यहाँनिर के देख्छु भने पुँजी वृद्धि, मर्ज र नयाँ लाइसेन्स सँगसँगै चलिरहेका कुराहरू पनि छन्, बहसमा आएछन्। अब हो होइन बीमा समिति आफैले भन्ला, त्यो विषयमा मैले ठ्याक्कै गर्न सकेन। मर्जर चाहिँ त्यति गाह्रो विषय चाहिँ पक्कै होइन। मर्जर जुनसुकै पनि मर्जर गाह्रो हो, किनभने क्रस कल्चरल इन्भाइरोमेन्टलाई एकै ठाउँमा ल्याउनु र दुईवटा अलग अलग सेवा सुविधा, अलग अलग कार्यशैली, अलग अलग तरिकाले चलिरहेको अनि अलग अलग अपनत्व भएको भनेको मर्जरमा सबभन्दा ठुलो प्रब्लम भनेको एउटा चाहिँ एसेट्स र लायबिलिटीको पर्पर एकाउन्टिङ, पर्पर भ्यालुएसनको समस्या हो। हामी कहाँ चाहिँ त्यो अहिलेसम्म प्र्याक्टिसै छैन। डिडिए भनेको छ, डिडिएमा चाहिँ अकाउन्टिङ प्रोसेसलाई मात्रै फोकस गरेर डिडिए गर्ने गरिएको छ। मर्जर, अहिलेसम्मको मर्जरहरू फोर्सफुल मर्जर हुने र नर्मल्ली डिल चाहिँ मर्जर डिल अलिकति फरक तरिकाले हुने हुँदाखेरि अहिलेसम्म चलिरहेको विषय हो। होइन भने यो मर्जरको विषयमा म चाहिँ आफैमा सन्तुष्ट चाहिँ छैन, किनभने एसेट्स लायबिलिटीको साँच्चैकै पर्पर भ्यालुएसन चाहिँ भएकै देखिँदैन। त्यो नभएसम्म चाहिँ मर्जर को जुन स्वाप रेसियो क्याल्कुलेट गरेका अरू कुराहरू छन् ती कुराहरू चाहिँ वस्तुपरक हुँदैनन् र वस्तुपरक नभएसम्म चाहिँ त्यो मर्जर चाहिँ मर्जर पछाडिको सिनर्जी चाहिँ हामीले सोचे अनुसारको नहुन सक्छ। होइन भने मर्ज हुनलाई चाहिँ खासै ठुलो विषय, एकदम गाह्रो विषय होइन। मर्जरको गाह्रो विषय भनेको एउटा त्यही भ्यालुएसनको पार्ट्समा चाहिँ
प्रपर भ्यालुएसन चाहिँ एउटा कन्सर्न हो, किनभने त्यो एउटा कुनै कम्पनीको सेयर होल्डरको कस्टमा अर्को कम्पनीको सेयर होल्डरले कमाउने बाटो चाहिँ दिइदिन्छ जति बेलासम्म एसेट्स र ल्याबिलिटीको प्रपर भ्यालुएसन हुँदैन। अनि अर्को भनेको एचआर म्यानेजमेन्ट हो। त्यो बाहेक अरू कुराहरूमा त्यस्तो धेरै मर्जरमा समस्या आउँछ जस्तो मलाई लाग्दैन र नेपालका कम्पनीहरू त्यति ठुला कम्पनीहरू पनि छैनन् जसले गर्दा मर्जरको लागि एकदम ठुलो हेसलै आउला भन्ने जस्तो खालको सिचुएसन पनि छैन। त्यो भएर मर्जर गर्न चाहिँ गाह्रो चाहिँ होइन, तर हाम्रो अहिलेका कानुनी प्रावधान भन्दा पनि व्यवहारगत कुराहरूले चाहिँ मर्जर भित्र चाहिँ अलिकति धमिलो पानीमा माछा मार्ने प्रवृत्ति चाहिँ हो कि जस्तो लाग्छ मलाई। त्यो भएर अलिकति जटिल देखिएको हो। मर्जरले चाहिँ सिनर्जी क्रिएट गर्न सक्छ, त्यो राम्रो कुरा हो। अब राइट अनि बोनसका कुराहरू भनेको त अब म बिमा समितिमा आजभन्दा 5-6 वर्ष अगाडि रिस्क म्यानेजमेन्ट कमिटीमा सर्भ गरेका थिएँ। त्यो बेलादेखिकै मेरो विषय चाहिँ के थियो भने एडहक बेसिसको क्यापिटल होइन, क्यापिटललाई तपाईँले रेगुलेट गरिदिनुहोस् र बिजनेससँग क्यापिटललाई टाई अप गरिदिनुहोस् है। गर्नुपर्ने त्यो हो। जसले बिजनेस धेरै गर्न चाहन्छ, जसले बिजनेस एक्सपान्सन गर्न चाहन्छ, जसले धेरै रिस्क लिन्छ उसले क्यापिटल बेस तयार गर्दै जान्छ। जसले बिजनेस गर्न चाहँदैन उसले क्यापिटल बेस तयार गर्दैन। र अर्को चाहिँ पेड अप क्यापिटल कहिल्यै पनि रेगुलेटरको लागि हो। ठिक छ, अब अरू भयो भने जस्तो रिजर्भ एन्ड सरप्लसमा भएको चाहिँ डिभिडेन्ड बाँडेर खाइदेलान् पछि भनेर चाहिँ रोक्नको लागि नन रिफन्डेबल फर्ममा राख्नको लागि पेड अप क्यापिटल नै भन्नुपर्ने एउटा रेगुलेटरको बाध्यता होला। तर रेगुलेटरले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्न पनि रेगुलेट गर्ने, अनि पेड अप क्यापिटल नै चाहिन्छ भन्नुको पछाडिको तात्पर्य के भन्ने विषय पनि त्यति बेलादेखि नै मैले उठाएको थिएँ। अब त्यसमा चाहिँ स्पष्ट चाहिँ हुन सकिसकेका थिएन, किनभने त्यति बेला छलफलकै विषयको रूपमा आएको थियो र रिस्क म्यानेजमेन्ट कमिटीमा रिस्क पर्सपेक्टबाट मात्रै कुरा हुने हुँदाखेरि त्यो अरू विषयमा चाहिँ हामी खासै प्रवेश पनि गरेनौँ त्यति बेला। अब यो हेमन्त सर, म एक मिनट सर, हेमन्त सरलाई रोक्न चाहेँ है। तपाईँको यो जुन चाहिँ कम्पलसरी रिजर्भ राखेर यदि त्यो रिस्क चाहिँ तपाईँको सबै बाँड्ने रिस्क हुन्छ भन्ने हो भने कम्पलसरी रिजर्भ पनि त तोकिदिन सक्छ नि त। त्यो पनि त एउटा वे आउट होला नि त। हामीले पेड अप क्यापिटललाई मात्रै फोकस गर्छौँ, हाम्रो चाहिँ क्यापिटल फन्डलाई चाहिँ फोकस नगर्ने गर्दाखेरि अल्टिमेटली क्यापिटल फन्डै फोकस हुनुपर्ने हो, रिजर्भ्स एन्ड क्यापिटल हुनुपर्ने हो। क्यापिटललाई मात्रै हामीले जोड दिइराखेका छौँ र त्यसको सोल्युसन भनेको बाँडेर खान्छन् कि सिद्ध्याइदिन्छन् कि भन्ने सोल्युसन भनेको त कम्पलसरी रिजर्भ क्रिएट गरिदिए त हुन्छ होला नि त त्यसको सोल्युसन, होइन र सर? एकदम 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 सर, कम्पलसरी रिजर्भमा पनि जानु पर्दैन क्या। अहिले त बिमा समितिसँग अनुमति नलिगिकन डिभिडेन्ड बाँड्नै पाउँदैन एउटा। अर्को चाहिँ डिभिडेन्ड बाँड्नको लागि हिजो पनि गरेको छैन र 50% चाहिँ रिजर्भमा फालेर मात्रै डिभिडेन्ड बाँड्न पाउने भनेर भनेको छ भने अब हामी टाई अप कहाँबाट गर्ने हो भने सल्भेन्सी 2 मा जाँदैछ। सल्भेन्सी 2 मा जाँदैछ भने त्यहाँदेखि आफै कन्ट्रोल हुन्छ, धेरै कुराहरू कन्ट्रोल हुन्छन्। हामी चाहिँ के भयो भने अलिकति स्टिकी भयौँ, एडहक बेसिसमा पोलिसीहरू फर्मुलेट गऱ्यौँ। ठ्याक्कै विष्णु सरले भने जस्तै गरौँ भने हो। त्यो 2015 मै 15 को जनवरीतिरको कुरा हो, जनवरी फेब्रुअरीको कुरा हो। त्यो विषयमा हामी डिस्कसन गरे। त्यति बेला नै मैले के भने हो भने यो पेड अप क्यापिटल यति चाहिन्छ भनेर भन्ने होइन रेगुलेटरले रिस्क यति लिएको छ भने यति बराबरको चाहिन्छ भन्ने हो। र मिनिमम नयाँ आउने कम्पनीहरूको लागि कति पुँजी लिएर आउनुपर्ने भन्ने कुरा चाहिँ मार्केटको सिचुएसन अनुसार बोल्ने हो। र पुराना कम्पनीहरूलाई पनि पेड अप क्यापिटल यति होइन, तिम्रो टोटल क्यापिटल यति हुनुपर्छ है भन्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने मेरो ओपिनियन हो। अब फरक ओपिनियन आउँछ। रेगुलेटरले रेगुलेट गर्दै गर्दाखेरि कहिलेकाहीँ उसले देखेका अथवा व्यवहारगत समस्याहरू ती सबैलाई एड्रेस गर्ने क्रममा फरक तरिकाले आउनुपर्ने, रेगुलेसन फरक तरिकाले आउनुपर्ने हुन सक्छ। तर कन्ट्राडिक्ट कहाँनिर छ भने हामी मर्जरमा गएर क्यापिटल बेस तयार गर्न खोज्या हो अथवा मर्जरमा गएर कम्पनीको सङ्ख्या घटाएर गर्न खोज्या हो भन्ने कुरा चाहिँ मर्जरको कुरामा चाहिँ अलिकति कन्फ्युजिङ देखिन्छ। अनि अब क्यापिटल बेस तयार गर्नको लागि मर्जरले मात्रै क्यापिटल बेस तयार गर्दैन, मर्जरले सिनर्जी मात्रै दिने हो।
क्यापिटल बेस तयार हुनको लागि त रिस्क बेस्ड क्यापिटल चाहियो नि त। यदि हामी रिस्क धेरै लिन्छौँ अनि त्यसपछि धेरै धेरै रिस्क भएका दुईटालाई जोडिदियो भने त्यसपछि चाहिँ क्यापिटल बेस राम्रो भयो भनेर भन्यौँ भने त्यो हाम्रो सोचाइमा गलत हुन सक्छ। ल ठिक छ, दुईवटा कम्पनी मर्ज हुँदाखेरि रिस्क डाइभर्सिफाई भएर टोटल रिस्क केही हदसम्म घट्न सक्छ भन्ने हो भने त्योसम्म ठिक छ होइन। त्यो बाहेकका कुराहरूमा चाहिँ पेड अप क्यापिटल चाहिँ सल्युसन होइन। अब रेगुलेटरले सोच्ने तरिका, हेर्ने तरिका अलिक फरक हुन सक्छ र हामी अलिकति अब मानौँ अथवा नमानौँ, हाम्रो फाइनेन्सियल सेक्टर या त ब्युरोक्रेसीबाट ट्रेन भएका मान्छेहरूले लिड गर्नु भएको छ या त राष्ट्र ब्याङ्कबाट ट्रेन भएका मान्छेहरूले लिड गर्नु भएको छ। त्यो भएपछि राष्ट्र ब्याङ्कले कसरी हेर्थ्यो भन्ने कुरा अथवा ब्युरोक्रेसीमा कसरी सोचिन्थ्यो भन्ने कुराहरूले चाहिँ केही हदसम्म रेगुलेटरी प्रोभिजनहरू चेन्ज गर्ने अवस्थामा पनि असर गरेको देखिन्छ। यो भएर पुँजी वृद्धि गर्नुपर्छ, तर त्यो पुँजी वृद्धि भनेको पेड अप क्यापिटलकै फर्ममा नभएर अरू फर्मबाट पनि पुँजी वृद्धिको अप्सनहरू हुन सक्थे। सायद त्यो क्षेत्रसम्म जाँदाखेरि त्यसबाट आउने जुन जोखिमहरू थियो त्यो जोखिम व्यवस्थापन गर्न सक्ने क्यापासिटी आफूमा नभएको कारणले अथवा इन्स्टिट्युसनल क्यापासिटी भनौँ न, त्यो नभएको कारणले चाहिँ त्यो रिस्क म्यानेजमेन्ट गर्ने अरू बाटोभन्दा आफूलाई सबभन्दा सजिलो के हुन्छ त्यतैतिरबाट जाउँ भन्ने हिसाबले चाहिँ गएको जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू। धन्यवाद छ